नमस्ते, हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानि कि टुच्चमा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गल यम मदन पौडेल। हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको हँसाउने सँगसँगै तोरे बेङ्गी हाने काम डबल छ यानि कि टुच्चमा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भने त त्यो खाएर सबै पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ। ओके, सुनमा सुगन्ध हुँदैन, उखुमा फल हुँदैन, चन्दनमा फुल हुँदैन। यथार्थ सुनमा सुगन्ध हुँदैन, उखुमा फल हुँदैन, चन्दनमा फुल हुँदैन। भाइरल भइयो भनेर मख नपरे हुन्छ, भाइरल भएको चिज दिगो हुँदैन। यस, यथार्थ हो क्या। अहिले हेर्नुपर्छ हाम्रो नेपालमा भाइरल हुने सिस्टम चलिरहेको छ। यस, हरेक चिजमा हेर भाइरल क्या, राम्रो गर्यो भाइरल, नराम्रो गर्यो भाइरल, मध्यम गर्यो ठिकै र गर्दै नगर्यो नो भाइरल। अहिले फेरि हेर्नुपर्छ यो भाइरलमा अलिकति भाइ र दाइमा असमानता छ क्या, भाइरल र दाइरलमा असमानता छ। हरेक चिज हुनुपर्छ भाइ नै भाइ, भाइ नै भाइ हुन्छ तर दाइ हुँदैन। यथार्थ हाम्रो समाजमा भाइ टिका हुन्छ तर दाइ टिका हुँदैन। यस, दाइ टिका कहिले पनि हुँदैन, भाइ टिका हुन्छ दाइ टिका हुँदैन, भाइ चारा हुन्छ तर दाइ चारा हुँदैन। भाइ टिका हुन्छ तर दाइ टिका हुँदैन, भाइ चारा हुन्छ तर दाइ चारा हुँदैन। मैले भनेका यी सबै कुराहरू भाइरल हुनन् तर दाइरल हुँदैन। यस, फरक छ क्या, भाइरल हुनुमा फरक छ। फेरि भाइरल भएको हेर्नुपर्छ, यस म रातारात भाइरल भएको मान्छे म होइन है, म होइन, म रातारात भाइरल भएँ। त्यो मान्छेलाई हेर्नुहुन्छ मिनटमा सेकेन्डमा पनि भेट्न गाह्रो हुन्छ, त्यति बिजी हुन्छ, तर सधैँभरि होइन क्या। धेरै भइदिए एक वर्ष, नभए एक महिना, त्योभन्दा बढी भाइरल हुँदैन। किनकि भाइरल भएको चिज लामो समयसम्म टिक्दैन र दाइरल हुँदै हुँदैन। त्यसैले भाइरल हुन छोडौँ, गर्दै जाउँ, एक दिन भाइरल अवश्य भनिन्छ। कर्ममा भाग्यमा भन्दा कर्ममा विषय गर्छ। यस, मैले यो अलिकति अहिलेको भाइरल हुने युगमा, भाइरल भइरहेको बेलामा अबको 10 वर्षपछि हामी कस्तो भइहाल्छ, म कस्तो हुँला कि 10 वर्षपछि, सधैँभरि यस्तै रहँला कि रातारात भाइरल भइदिउँला कि अलि चेन्ज आउँला। यस, म अबको 10 वर्षपछि म गोरो छैन, कालो छु रियलमा पनि। अबको 10 वर्षपछि म काले खाना फेसबुकबाट, नुहाइ धुवाई युट्युबबाट र अन्य कुराहरू टिकटकबाट गर्छु होला। यस, म अबको 10 वर्षपछि म गोरो होइन, म काले खाना फेसबुकबाट, नुहाइ धुवाई युट्युबबाट र अन्य चिज टिकटकबाट गर्छु होला। अहिलेका यी मेरा रातो गाला, हृष्टपुष्ट छाला, चिरच्याट्ट मिलेको ज्यान, अबको 10 वर्षपछि आमा बाको टेन्सन, श्रीमतीको टेन्सन, छोराछोरीको किचकिचले र बुढीको डाडुको झट्याले सबै सर्लक्कै हुन्छ होला। यस, किनकि गाह्रो छ, 10 वर्षपछि हुने जिन्दगी त गाह्रो छ नि त। फेरि यथार्थमा भन्दा हेर्दा म पनि काले त पनि काले आइजा मिलेर खाउँ भाले, म काले त काले आइजा मिलेर खाउँ भाले, राति राति डिस्कोतिर गएको, रोधी घरमा गएर मामाले समातेर मामा घरतिर गएको, घरकालाई नभन्दै मलाई त फेरि मार्छन् बाले। यस, नभनिदिनु होला, अबको 10 वर्षपछिको मेरो परिकल्पना यस्तो हुन्छ होला। त्यसैले आज हाम्रो यो कार्यक्रममा एउटा यस्तो व्यक्तित्वलाई हामीले निमन्त्रणा गरेका छौँ, जो मैले यहाँ ल्याउँदाखेरि 3 वटा प्लेन टिकट काट्नु पऱ्यो। यस, गाह्रो छ, गाह्रो छ, उहाँको म्यानेजरको, उहाँको श्रीमतीजीको र स्वयं उहाँको। यस, अड्कल गरिसक्नुभयो आज हाम्रो बिचमा, आज हाम्रो यस कार्यक्रममा तपाईँहरूले एकदमै रुचाइदिनु भएको क्या, ट्याकर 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 लाइफ ड्यामेज सेटल। यस, ताली बजाइदिनु भयो, तपाईँहरूले चिनिसक्नु भएको अहिलेको फेमस, एकदमै तपाईँहरूले धेरै रुचाइदिनु भएको, मेला महोत्सवहरूमा धेरै देख्नु भएको, बसिसक्नु भएको छ, एकैछिन नआतिनुहोस् तपाईँको पालो आउँछ, अघोरी बाबालाई हामीहरूले यस कार्यक्रममा लिएर आएको छौँ। आउनुहोस् ढिलै नगरी यो अघोरी बाबाको छोटो भिडियो हेरौँ।
आज हाम्रो कार्यक्रममा एकदमै फेमस मान्छे, एकदमै भाइरल हुनु भएको मान्छे, अझ भनौँ उहाँको टिकटकमा धेरै भिडियोहरू बनाइदिनु भएको, एकाएक सङ्घर्ष गरेपछि अहिले आएर रातारात केही समय अगाडि भाइरल हुनुभयो र अहिले पनि हुनुहुन्छ, धेरै मेला महोत्सवहरूमा जाने मान्छे, धेरैको टिकटकमा उहाँको भिडियोहरू बनाउनुहुन्छ तपाईँहरूले पनि। आज हाम्रो यस कार्यक्रममा तपाईँले नै सर्वाधिक रुचाइदिनु भएको मान्छे अगोरी बाबा चाहिँ हाम्रो यो बिचमा हुनुहुन्छ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। भक्त आयुष्मान भयो भक्त होइन, यहाँ गर्दै कार्यक्रममा आएको भक्तको कार्यक्रम त पुरै, मेरो त आज त लाइफ त ड्यामेज नै सेटल होला जस्तो छ क्या भक्त। भनिहाल्नु भयो आफ्नो सुरुवाती क्षणमा नै, तपाईँ अहिले ठ्याक्कै आजभोलि आफ्नो कार्यक्षेत्र अथवा केमा व्यस्त हुनुहुन्छ अहिले तपाईँ ठ्याक्कै भन्दाखेरि केमा व्यस्त रहिरहनु भएको छ त? भक्तले फेरि दिने क्या, म त कत्रै मान्छे हो, भक्तले यसरी स्वागत गर्दा कार्यक्रममा निकै खुसी लागेको छ क्या भक्त, पुरै ट्याकर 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 यहाँ गरे जस्तो होइन भक्त, मलाई एकदम खुसी लागेको छ, धन्यवाद दिन चाहन्छु। अरू त के भन्नु र भक्त, लाइफ आज ड्यामेज होइन, आज चाहिँ भक्तले मेरो लाइफ चाहिँ सेटल गरिदिनु पर्छ क्या। हेरिहाल्नु भएको छ, एकदमै उहाँको बोली सुन्दा पनि निकै रमाइलो लाग्ने मान्छे, पुरै ट्याकर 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 लाइफ ड्यामेज, हरेक कन्टेन्टहरू नयाँ पछि नयाँ नयाँ पछि नयाँले हुन्छ, सायद तपाईँले जतिको कन्टेन्ट नेपालकै कुनै राष्ट्रिय स्तरको कलाकारले पनि ल्याउनु भएको छैन, त्यति कन्टेन्टहरू तपाईँले चेन्ज गरिरहनु भएको छ क्या दर्शकहरूले मूल्याङ्कन गर्दा। म तपाईँलाई सोध्न चाहन्छु, आजभोलि तपाईँ यसरी व्यस्त भइरहँदा तपाईँलाई आफूलाई लागेको मनमा लागेको कुरा तपाईँका भक्तहरूले तपाईँका फ्यानहरूले तपाईँलाई कतिको माया गरे जस्तो लाग्छ तपाईँलाई, बताइदिनु जान्छ, जान्न चाहन्छ आज हाम्रो यो बिचमा। भक्त के गर्नु र होइन, पुरै क्या, पहिला त ढुङ्गा उम्रेर ठाउँमा पेन्सिल लिएर ट्याकर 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 क्याच उहाँको दिने चलन थियो भक्तलाई थाहा छ होइन, पुरै क्या चिया पसलबाट पनि बुढाले गर्दै दिने क्या भक्त, लाइफ त पुरै ड्यामेज क्या। अब भक्तले भनिहाल्यो के गर्दैछ भनेर होइन, अब म त फेरि खत्रै मान्छे हो भक्त, अन्तर्राष्ट्रिय स्तरको मान्छे, आजभोलि के गर्नु र पुरै पति बिहे गरिरहेछ, कहिले त्यसले जेल लान्छ कहिले के लान्छ, त्यसैको पछि हिँड्दा अलिअलि भक्तहरूले माया गरेर ल बाबा हाम्रो कार्यक्रममा आइदिनु पर्यो भन्छ नि क्या, कार्यक्रममा गयो बसो होइन, यस्तै गरेर लाइफ ड्यामेज नै सेटल भएको छ क्या भक्त। हेर्दै हुनुहुन्छ हाम्रो बिचमा अगुरी बाबा हुनुहुन्छ, उहाँ निकै इन्टरटेनमेन्ट दिइरहनु भएको छ। त्यसै गरेर मैले तपाईँलाई यो तपाईँको जिज्ञासा जान्ने क्रममा एउटा रमाइलो प्रसङ्ग जान्न चाहन्छु, तपाईँको भिडियो हेर्दा ताकि तपाईँले कुनै समय अगाडि तपाईँ डान्स गर्नुहुन्थ्यो त्यो भिडियो पनि भाइरल बनेको थियो, एउटा प्रश्न सोध्न चाहन्छु म तपाईँलाई, तपाईँ युवा अवस्थामा अथवा भनौँ अलिकति वयस्क बेलामा कतै लभ परेको थियो कि थिएन त, यो धेरैले जान्न लागेको मनको कुरा म आज तपाईँलाई सोध्दैछु, कृपया बताइदिनु होला, तपाईँ युवा अवस्थामा तपाईँको कतै लभ पऱ्यो कि परेन त? भक्त अब भक्तहरूले माया गर्नुभएको छ टिकटकमा मेरो भिडियोहरू यहाँ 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 ट्याकर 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 गर्दै पनि बनाइदिनु भएको छ, युट्युबतिर पनि तपाईँलाई त थाहा छ, अब भन्नु परेन यी पतुर्नीहरूले पनि मेरो टिकटक बनाएर निकै फेमस हुनुभएको छ क्या भक्त, क्या उहाँको शैलीमा भक्तहरूको धेरै माया पाएको छु र अझै पनि पाउनेछु भक्तहरूको माया र पतुर्नीहरूको माया पनि पुरै सटल पाएको छु, अरू त के भन्नु र माया चाहिँ यो अगोरी बाबालाई चाहिँ साह्रै गर्नुभएको छ क्या यहाँ यहाँ शैलीमा। निकै रमाइलो प्रसङ्ग गर्नुभयो, तपाईँको लभ परे पनि ती पतुर्नीहरूले गरेको व्यवहार सम्झिँदाखेरि ती पतुर्नीहरूको चाल सम्झिँदाखेरि तपाईँको यो जुन लाइफ ड्यामेज पतुर्नीहरूले यहाँ यहाँ दिनेवाला पनि टिकटकमा तपाईँहरूले धेरै रुचाइदिनु भएको थियो उहाँको भिडियोहरू, एकताका तपाईँको भ्यू निकै युट्युबमा ट्रेनिङको ट्रेनिङ ट्रेनिङको ट्रेनिङ थियो, तपाईँलाई के लाग्छ तपाईँले यो युट्युबमा भिडियो आइरहँदा
एक्कासी यसरी भाइरल भइरहँदा अहिले भाइरल हुन्छु अनि पछि गएर कतै हराइने हो कि जनमानसबाट ठ्याक्कै पर्दामा छोडिदिने हो कि के लाग्छ तपाईँलाई सधैँभरि म यसरी नै गरिरहन्छु भन्ने लाग्छ कि होइन म भाइरल हुँदिनँ म बिस्तारै बिस्तारै गर्दै जाने के लाग्छ तपाईँलाई भेरी बग तैँले पनि नसोध्ने पर्सनल सोधिरहेका अब मेरो युवा अवस्थाको बारेमा अलिकति कुरा गरौँ होइन अब युवा अवस्थामा त म फेरि खत्रै मान्छे हेर्नु पुरा स्कुलमा पढ्दा एउटी पतुर्नीसँग ल परेको थियो तर पतुर्नी साह्रै खराब क्या पुरै ट्याकर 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 मैले गरेको चियो चर्चा गर्ने क्या पतुर्नीले त्यसपछि म यो माया पिरिम भनेर खासै लाएन अनि पछि अघरी बाबा भन्नतर्फ लायो लभ चाहिँ ठाक ठुक परेको थियो पतुर्नीसँग परेको थियो खारै सा खराब के पतुर्नी लभ चाहिँ त्यस्तो पा भएन युवा अवस्थामा मेरो भएको कुरा चाहिँ युवा अवस्थामा लाइफ ड्यामेज हुँदा पनि डिस्टल बनाउनु लागेको थियो क्या भक्त ओके उहाँको कुरा सुनिरहेका छौँ निकै रमाइलो गराइरहनु भएको छ तपाईँहरूले पनि इन्जोय लिनुभएको होला मलाई अझ के लाग्छ भने हामी सम्पूर्णलाई तपाईँको भिडियोहरू युट्युबमा हेर्दा अथवा टिकटकमा हेर्दा नै किन नहोस् तपाईँले एकदम एक्सन देखाउने नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने डान्स गर्ने पनि गर्नुहुन्छ है तपाईँ यो क्षेत्रमा पनि पहिले लाग्नु भएको थियो कि अहिले आएर फरक कन्टेन्टहरू दिँदाखेरि एक्सनहरू देखाउने यहाँ यहाँ गर्दै खुट्टा नचाउने उफ्रिने अनि पछि फेरि डान्सहरू गर्ने के पहिला तपाईँले यो गर्नुभएको थियो कि एक्कासी आएर गर्नुभएको तपाईँले अहिले यो अब म त फेरि थाहा छ कि छैन युट्युबमा पनि हेरेको होला टिकटकतिर पनि पुरै क्या एक्सटल हुने तरिकाले हेर्नु भएकै होला म चाहिँ खतरा एक्सन पनि गरिदिने कि यहाँ यहाँ गरिदिने क्या लाइफ त पुरै ड्यामेज पनि बनाइदिन्छु अब नाप्न परेपछि त पुरै भक्तहरूले यति माया गरिदिनु भएको छ कि लाइफ ड्यामेज होइन सेटल बनाइदिनु भएको छ मेरो पुरै क्या ट्याकर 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 मेला महोत्सवतिर पनि म जानु पऱ्यो भने पुरा भक्तहरूको माया हुन्छ क्या आज त अघुरी बाबा आउनु भएको त सेल्फी खिच्नुपर्छ पुरै ट्याकर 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 लाइफ सेटल पार्ने तरिकाले आइदिनुहुन्छ माया पाएको पनि छु र म डान्स सँगसँगै खतरा एक्सन पनि गर्छु क्या यो विषयमा म धेरै बोल्नु पर्दैन युट्युबतिर हेर्नु भने पर धेरै भेटाउनुहुन्छ क्या भक्त अब के भन्नु तपाईँले पनि हेर्नु सक्नुहुन्छ है ओके हाम्रो बिचमा हामी सबैले रुचाएको मान्छे मेला महोत्सवमा पनि उहाँ सायद धेरै हिँड्नु भएको छ सायद अहिलेसम्म बुटोल आउनु भएको छैन तपाईँ मैले जानुहुन्छ मैले बुझेअनुसार तपाईँलाई हाम्रो इस डबल स कार्यक्रम टुक्कमा आइरहँदा कस्तो लाग्यो अलिकति बढाएर भनिदिनु होला किनकि मलाई सजिलो हुन्छ कस्तो लाग्यो हाम्रो कार्यक्रम टुच्चमा तपाईँ आइरहँदाखेरि यो टुच्चा कार्यक्रममा आउँदाखेरि आज पुरा म त पुरै क्या ट्याकर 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 चलेमा लाइफ ड्यामेज हुने चटल भएको छु भाइले यो कार्यक्रम निकै गरेको रहेछ हौ गर्दै जाऊ भक्त होइन आशीर्वाद यो अगुरी बाबाको तर्फबाट के हुनुपर्छ सटल तरिकाले मिल्छ क्या ठिकै भयो नि रमाइलो भयो मैले सधैँ अरूलाई इन्टरटेन्मेन्ट दिने आज चाहिँ मैले म आफै आएर यो कार्यक्रममा इन्टरटेन्मेन्ट हुँदाखेरि खुसी लागेको छ मजा आयो कार्यक्रममा जे होस् रमाइलै भयो भक्तहरू त के भन्नु र होइन हस् तपाईँले धेरै माया गर्नु भएको छ हामीलाई टुच्चामा आइदिँदाखेरि मनको कुरा बढाएर भनिदिनु भएको त होइन नि रियल कुरा गरिदिनु भएको हो नि थ्याङ्क यू सो मच टुच्चामा आइरहँदा उहाँलाई सायद निकै इन्टरटेन्मेन्ट भयो रे उहाँले भन्दै हुनुहुन्छ र मलाई पनि त्यो अनुभव लाग्यो तपाईँले मलाई इन्टरटेन्मेन्ट दिनुभयो र तपाईँले अब मलाई मन फुरुङ्गो पार्दिन भन्नुभएको के भन्नुभएको त्यो मलाई थाहा हुनु पऱ्यो अन्तिममा हाम्रो कार्यक्रममा आइदिनु भयो टुच्चामा आइदिनु भयो के भन्न चाहनुहुन्छ अन्तिममा अलिकति मेरो बारेमा पनि केही बढाएर भनिदिनु त कार्यक्रमको बारेमा पनि केही बढाएर भनिदिनु होला अब अन्तिममा के भन्नु कार्यक्रम खुसी लाग्यो मैले अरूलाई चाहिँ पुरै कहिले पतुर्नीहरूको कुरा भनेर क्या कहिले चाहिँ लाइफ ड्यामेज हुने तरिका भनेर कहिले चाहिँ ट्याकर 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 कहिले चाहिँ लाइट छटल हुने तरिकाको कुरा भनेर नयाँ नयाँ कन्टेन्ट ल्याएर रमाइलो गराइरहेकै थिएँ
आज चाहिँ म यो भक्तको कार्यक्रममा आउन पाउँदा एकदम सारै लाइफ ड्यामेज हैन आज मेरो लाइफ फेमस फ्रेश भयो के यो भक्तको कार्यक्रममा आउँदा सारै खुशी लाग्यो र यो कार्यक्रम हेर्नु हुने तपाईलाई पनि म अगोरी बाबा के पुरै ढुङ्गा उङ्गा ठाउँमा पेन्सिल लिएर ट्याकर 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 लाइफ त पुरै ड्यामेज हुने तरिकाको तर्फबाट क्या धन्यवाद दिँदै म पनि अब के भन्नु र यो कार्यक्रमबाट भक्तलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदाउन चाहन्छु पुरै ट्याकर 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 लाइफ ड्यामेज होइन है भक्तहरू अब लाइफ टल बनाउनु पर्छ नमस्ते थ्यास धेरै धेरै धन्यवाद तपाईँलाई पनि र आउने दिनमा अझ सफलता अझ नयाँ नयाँ कन्टेन्टहरू ल्याउनु होला नेपाली बेरोजगारीहरूलाई मनोरञ्जन दिने खाली समयमा बस्दाखेरि तपाईँको भिडियोहरू फुल्ली इन्टरटेनमेन्ट हुने कन्टेन्टहरू दिनुहोला भन्दै हाम्रो कार्यक्रम आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हाम्रो बिचमा हुनुहुन्थ्यो हामीहरूले रुचाएको मान्छे अझ भनौँ उहाँको टिकटकमा धेरै हिट तपाईँहरूले बनाइदिनु भएको मान्छे अघोरी बाबा हुनुहुन्थ्यो हाम्रो बिचमा भन्दै यो कार्यक्रमबाट अघोरी बाबालाई स्वयं तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म मदन पौडेल पनि फेरि कुनै दिन भेटाउनेछु र अझ नयाँ कन्टेन्टको साथमा म पनि आउनेछु भन्दै बिदा हुन चाहन्छु नमस्ते थ्याङ्क यू सो मच हेरिसक्नुभयो उहाँको रमाइलो इन्टरभ्यू उहाँको जीवनमा आइपरेका समस्याहरू कसरी यो स्थानसम्म आइदिनु भयो मलाई लाग्छ उहाँले धेरै इन्टरटेनमेन्ट चाहिँ दिनुभयो सायद मैले भन्दा बढी उहाँले दिनुभयो र मेरो कार्यक्रमको बारेमा अलिकति फुर्काइदिएर जानुभयो यस त्यो खुसी मलाई छ भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुचाबाट बोलिरहने क्रम यदि कसैलाई मेल खाना गयो भने त्यो खाएर पचाइदिनु होला क्या सरलाई पचाइदिनु होला अन्य त हामी त्यसको जिम्मेवार लिने छैन भन्दै आजको अतिथिको रूपमा आइदिनु भयो स्वयं अगोरी बाबालाई पनि विशेष धन्यवाद दिँदै म सिङ्गल यम मदन पौडेलले बिदा हुन चाहन्छु नमस्ते